संविधानको दायरा मान्नुहुन्न, कानुनको दायरा मान्नुहुन्न, सर्वोच्चको आदेशलाई पालना गर्नुहुन्न, संसदको आदेशलाई पालना गर्नुहुन्न। पालनै नगर्ने भएपछि त छाडा चाहिँ भयो नि त, त्यो त चाहिँ हैन, असनको साँडे जस्तो छाडा हुने भयो त हैन, त त्यो खालको हुने भयो नि। त्यस कारणले गर्दाखेरि मतलब संविधान, कानुन, विधि, शासन केही पनि नमान्ने भएपछि त हैन, मलाई कसले हटाउन सक्छ, मै शक्तिशाली हुँ भन्ने खालको हुने भयो नि, त्यो अहङ्कार हुने भयो। त्यसैले गर्दाखेरि राजीनामा दिनु भएको छैन। राजीनामा नदिनु नै के हो त भन्दाखेरि मैले संविधान मानेको छैन भनेको प्रमाण हो। यो चाहिँ 5 गते चाहिँ त्यत्रो चाहिँ तपाईको चाहिँ संविधान भत्काउने, तपाईको संसद भत्काउने त्यत्रो प्रतिगामी कदम चाल्ने हैन, मनपरी ढङ्गले प्रतिगामी कदम चाल्ने हैन, प्रतिगामी कदम चाल्ने, अनि त्यत्रो अगाडि बढिसकेको परिस्थिति चाहिँ फेरि पुरानो चाहिँ भदौमा फर्कने भन्ने कुरा कहीँ मिल्छ? के हो पुस 5 गतेको कदम के हो क्लियर गर्नु पर्यो नि। प्रतिगमनको कदमको बारेमा के हो क्लियर गर्नुपर्छ कि पर्दैन हैन, त्यो क्लियर गर्नु पर्यो नि हैन। त्यत्रो अग्रगमनको लाइनलाई, कार्यदिशालाई छोडेर प्रतिगमन गर्न जाने चाहिँ, अनि त्यसबारे चुप लाएर मौन बसेर त्यसबारे कुनै चाहिँ उ नगरिकन, त्यसबारे आत्मालोचनासम्म पनि नगरिकन, त्यसबारे आत्मसमीक्षा गरेर राजीनामा शुद्ध पनि नदिइकन, प्रधानमन्त्रीले राजीनामा शुद्ध पनि नदिइकन चाहिँ हैन, झन् बलियो भयो भनेर भन्नुको तात्पर्य त म संविधान मान्दिनँ, कानुन मान्दिनँ, सर्वोच्च अदालतको आदेश मान्दिनँ भन्ने कुराको अभिव्यक्ति हो नि। प्रतिगमनको कोर्सको बारेमा चाहिँ केही नबोल्ने, अझ बलियो भयो भनेर राजीनामै दिन्न भनेर अडान लिएर बस्ने हैन, फेरि मै हुन्छु भनेर भनिरहने चाहिँ, अनि चाहिँ अरूलाई चाहिँ तपाईँको तल तल तपसिलका कुरा गरेर चाहिँ कहीँ मिल्छ यो चाहिँ। त्यस कारणले गर्दाखेरि मेन रूपमा विचारमा हेर्नुपर्छ, लाइनमा हेर्नुपर्छ, सिद्धान्तमा हेर्नुपर्छ हैन, आदर्श नैतिकतामा हेर्नुपर्छ। यही मान्यताको आधारमा पार्टी निर्माण हुने हो चाहिँ, त्यही कोर्सबाट हेर्नुपर्छ। राज्य सञ्चालनको सन्दर्भमा, राज्यको सिस्टमको सन्दर्भमा पनि राज्यको व्यवस्था हेर्नुपर्छ, राज्यको संविधान हेर्नु पर्यो, राज्यको कानुन हेर्नु पर्यो चाहिँ हैन। होला कतिपय सिस्टममा, संविधानमा चाहिँ कैयौँ कुराहरू, सीमाहरू छन्, कमी कमजोरी छन् भने जस्तो कुराहरू छैन, नहुन सक्छ। रहेनछ भने पनि सिस्टमको रक्षा गर्दै त्यो सिस्टमभित्र छिरेर चाहिँ संविधान संशोधन गर्ने हो। नमस्कार, कार्यक्रम माउन्टेन संवादमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म बटुकराज गिरी। प्रधानमन्त्री केपी शर्मा ओलीले गत पुस 5 गते संसद भङ्ग गरिसकेपछि त्यसलाई सर्वोच्च अदालतले केही दिन अघि पुनर्स्थापना गरिदिएको छ। पुनर्स्थापनासँगै अब फागुन 23 गते राष्ट्रपतिले संसद बैठक बोलाइसक्नु भएको छ। यस्तो अवस्थामा दाहाल नेपाल पक्ष अब संसद अधिवेशनमा कसरी अगाडि बढ्छ र संसद अधिवेशनको तयारी कस्तो छ? प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामादेखि राष्ट्रपतिसम्मको राजीनामा माग गरिरहेको दाहाल नेपाल पक्ष संसद अधिवेशनको तयारी कस्तो गर्दैछ? दाहाल नेपाल पक्ष मानिएका देवप्रसाद गुरुङलाई संसदीय दलको प्रमुख सचेतकबाट हटाएर उहाँ निकट विशाल भट्टराईलाई नियुक्ति गरिसकेको छ। यस्तो अवस्थामा अब नेकपा कसरी अगाडि बढ्छ र संसद अधिवेशनको तयारी कस्तो छ, यसै विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानी गर्नका लागि दाहाल नेपाल पक्षका प्रमुख सचेतक देवप्रसाद गुरुङ हामी माझ हुनुहुन्छ। आउनुहोस् स्वागत गरौँ देवप्रसाद सरलाई। स्वागत छ। धन्यवाद। 81 प्रधानमन्त्री केपी शर्मा ओलीले प्रमुख सचेतकबाट हटाइदिनु भयो। अब तपाईँलाई प्रमुख सचेतक भन्ने कि उहाँले नियुक्ति गर्नुभएका विशाल भट्टराईलाई प्रमुख सचेतक भनेर मान्ने, कसलाई मान्ने दोधार देख्थ्यो नि त यहाँ? पार्टी अध्यक्षको रूपमा रहेको केपी शर्मा ओलीले पुस 5 गते संसद भङ्ग गरिसकेपछि संवैधानिक मूल्य मान्यता विपरीत जानुभयो र पार्टीको घोषित नीति मान्यताभन्दा विपरीत जानुभयो र उहाँले पक्षगामी बाटो लिनुभयो। त्यस कारणले गर्दाखेरि पार्टीको बैठक बसेर पार्टीले उहाँलाई अध्यक्ष पदबाट, दल नेताबाट, सबै पदबाट हटाइसकेका छ हैन, हटाइसकेका छ र चाहिँ पार्टीबाट एक प्रकारले निष्कासन समेत गरिसकेका छ। अब पार्टीबाट निष्कासित गरिसकेको व्यक्तिले गरेको कारबाही चाहिँ मान्य हुने विषय प्रश्नै भएन चाहिँ। म प्रथम अध्यक्ष मै हुँ, संसदीय दलको नेता मै हुँ, मैले भनेको आधिकारिकता हुन्छ, मैले नियुक्ति गरेको मात्र आधिकारिकता हुन्छ भनेर न तपाईँलाई बर्खास्त गरेर उहाँले नियुक्ति गर्नुभयो। यसलाई चाहिँ कसरी लिनुहुन्छ? त्यो कुरा उहाँको दावाको कुरा होला। उहाँको दावाको कुराको बारेमा निर्वाचन आयोगले टुङ्गो लगाउने कुरा होला। त्यस कारणले गर्दाखेरि त्यो विषयमा निर्वाचन आयोगले टुङ्गो लगाउने छ। विधि सम्मत ढङ्गले के हो त भन्दाखेरि दलीय प्रणालीमा राज्यले बनाएको राजनीतिक दल सम्बन्धी ऐन जुन छ 2073
मूलत अहिले दल सम्बन्धी व्यवस्था गर्ने ऐन त्यही नै हो र त्यो ऐनले के भन्छ भन्दाखेरि कुनै पनि दलको चाहिँ निर्णय गर्ने आधिकारिक अङ्ग कुन हो त केन्द्रीय समिति हो। केन्द्रीय समितिलाई आधिकारिक अङ्ग मानेको छ हैन। केन्द्रीय समितिले गरेको निर्णय यदि मतभेद भयो भने केन्द्रीय समितिको बहुमतले गरेको निर्णय मान्य हुने भन्ने व्यवस्था छ। त्यसकारणले गर्दाखेरि केन्द्रीय समितिको बहुमतले निर्णय गरिसकेपछि त्यो संविधानत कानुनत विधिसम्मत ढङ्गले मान्ने विषय हुन्छ। अब निर्वाचन आयोगले त्यसलाई केवल औपचारिकता दिन मात्र बाँकी छ। निर्वाचन आयोगले डाउट भएको भए चाहिँ उसले चाहिँ शनाखत गर्थे होला, केन्द्रीय सदस्यहरूलाई शनाखत गर्थे होला। अहिलेसम्म शनाखत नगरेको हुनाले चाहिँ निर्वाचन आयोगलाई पनि बहुमत कता छ भन्ने कुरा चाहिँ सायद ऊ स्पष्ट हुनुपर्छ। त्यसो भएको हुनाले चाहिँ ढिलो चाँडो निर्वाचन आयोगले संवैधानिक अङ्ग भएको हुनाले उसले फैसला गर्छ, उसले आदेश दिन्छ। देव सर, नेपाल कम्युनिस्ट पार्टी कस्तो अचम्मको पार्टी देखियो। प्रमुख सचेतक 2टा, पार्टी अध्यक्ष 3टा। अब यसो भइरहँदाखेरि भागभण्डैमा यो चाहिँ तितर बितर भइरहेको नेकपामा प्रधानमन्त्री नै दुईटैलाई दिएको हो भने, दुईटै प्रधानमन्त्री बनाइदिएको हो भने यस्तो अवस्था आउँथ्यो होला। के लिनुहुन्छ हजुरले यो? हैन, अब यो पार्टीमा कति अध्यक्ष बनाउने के गर्ने भन्ने कुरा पार्टी विधानले कभर गर्ने कुरा हो, पार्टी विधानले निश्चित गर्ने कुरा हो। पार्टी विधानमै 2टा अध्यक्ष बनाउने भन्ने व्यवस्था गरेको अवस्था हो हैन। नेपालको प्रधानमन्त्री भनेको नेपालको संविधान अनुसार हो। नेपालको संविधानले 2टा प्रधानमन्त्री बनाउने भनेको त छैन हैन। त्यसकारणले गर्दाखेरि यो कुरालाई तपाईको चाहिँ प्रसङ्गमा चाहिँ त्यसरी ट्विस्ट गर्न मिल्दैन। प्रमुख सचेतकको सन्दर्भमा एउटै मात्रै हुन्छ, 2टा हुँदैन। त्यो त मतलब प्रधानमन्त्री ओलीले पदबाट बर्खास्त भइसकेको मान्छेले अनाधिकृत रूपमा गरेको कारणले गर्दाखेरि यो समस्या पैदा भयो हैन, यो समस्या पैदा भयो। त्यसो भएको हुनाले चाहिँ यो समस्यालाई लिएर विधानसँग जोड्नु, अरूसँग अन्यथा अरू विषयमा जोड्नु त मिल्दैन। जसरी संसद विघटन भयो 5 गते र सर्वोच्च अदालतले त्यसलाई पुनर्स्थापना गरिदियो। संसद पुनर्स्थापना भइसकेपछि प्रधानमन्त्रीको जसरी राजीनामा आउँछ भन्ने अपेक्षा थियो तपाईहरुकै पार्टीबाट, अन्य दलबाट प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर जुन आशा अपेक्षा गरिएको देख्यो, प्रधानमन्त्रीले त्यो संकेत दिनु भएन। मलाई कसैले हटाउनै सक्दैन, म झन् बलियो भएँ, कुनै आधारै छैन मैले राजीनामा दिने भनेर भनिरहँदाखेरि अब तपाईहरुको तयारी चाहिँ के छ त? अब पहिलो कुरा त पुस 5 गते मतलब उहाँले गर्नुभएको असंवैधानिक कदमलाई सर्वोच्च अदालतले अस्ति फाल्गुन 11 गते सच्याएको छ। सर्वोच्च अदालतले संविधानको मार्गचित्र यो हो भनेर चाहिँ निश्चित गरेको छ र संविधानको व्याख्या गरेको छ। त्यसो भएको हुनाले सर्वोच्च अदालतले जे फैसला गर्यो त्यो सही फैसला गर्यो, संविधानको पक्षमा फैसला गर्यो, संविधानलाई रक्षा गर्ने भूमिका निर्वाह गर्यो। त्यसकारणले सर्वोच्च अदालतले जे फैसला गरेको छ त्यही मार्गचित्र अनुसार अगाडि बढ्नुपर्ने आवश्यकता हो र त्यही अनुसार हामी संसदमा प्रस्तुत हुने हो। संसदमा जाने मार्गचित्र भनेको सर्वोच्च अदालतको फैसलाको मार्गचित्रबाट अगाडि बढ्ने कुरा हो र पुस 5 गतेको मार्गचित्र भनेको संविधान सिद्ध्याउने, संसद सिद्ध्याउने, संवैधानिक व्यवस्थालाई सिद्ध्याउने, ध्वस्त पार्दै लैजाने र असंवैधानिक बाटोबाट अगाडि बढ्ने बाटो हो। असंवैधानिक बाटोबाट अगाडि बढ्ने बाटो भनेको प्रतिगमनको बाटो हो, संवैधानिक बाटोबाट अगाडि बढ्ने भनेको अग्रगमनको बाटो हो। त्यसकारणले अग्रगमन र प्रतिगमनको दुई ध्रुवमा विभाजित भएको अवस्थामा हामी यतिखेर के आग्रह गरिरहेका छौँ त भन्दाखेरि सर्वोच्च अदालतको आदेशलाई फलो गर्नु पर्यो, पालना गर्नु पर्यो, मान्नु पर्यो। विगतमा जे गल्ती नगर्नु गरिसक्यो त्यसको आत्मसमीक्षा गरेर, पुस 5 गते जे गर्नु गरिसक्यो त्यसको आत्मसमीक्षा गरेर चाहिँ अब सर्वोच्च अदालतले एउटा दिशा सोझाइसकेपछि त्यसलाई अंगीकार गरेर अगाडि बढ्नु पर्यो। सर्वोच्च अदालतको फैसलालाई चाहिँ सम्मान गर्नु पर्यो, कदर गर्नु पर्यो र त्यही रूपले अगाडि बढ्ने भनेको प्रधानमन्त्री रिजाइन गरेर अगाडि बढ्ने हो हैन। राजीनामा दिनुको विकल्प छैन। राजीनामा नदिँदाखेरि के हुन्छ त भन्दाखेरि सर्वोच्च अदालतको आदेशको अवज्ञा हुन्छ हैन। त्यसकारणले सर्वोच्च अदालतको फैसला पनि ठिक हुने अनि चाहिँ तपाईको पुस 5 गतेको चाहिँ उहाँले गरेको कदम पनि ठिक हुने भने दुईटै ठिक चाहिँ हुँदैन चाहिँ, एउटा ठिक हुन्छ। त्यसकारणले गर्दा यदि के अरे फागुन 11 गतेको फैसलालाई फलो गर्नुभयो उहाँले राजीनामा दिनुपर्छ, होइन पुस 5 गतेकै लाइनलाई उहाँ फलो गरिरहनुहुन्छ भने उहाँले राजीनामा दिनुहुन्न। राजीनामाको प्रश्न त त्यहाँ जोडिएको छ नि हैन। त्यसो भएको हुनाले राजीनामाको प्रश्न केसँग जोडिएको छ त भन्दाखेरि पुस 5 गतेको ट्र्याकमा जाने हो भने उहाँ राजीनामा दिनुहुन्न। किन राजीनामा दिने? किन भन्दा असंवैधानिक ढङ्गले नै उहाँ जान खोजिरहनु भएको छ, संविधान मिचेर जान खोजिरहनु भएको छ, संसद भङ्ग गरेर जान खोजिरहनु भएको छ। संसद भङ्ग गर्न चाहने, असंवैधानिक कदम चाल्न चाहनेले किन राजीनामा दिन्थे र?
उहाँ त त्यही ट्र्याकमा जाने भयो नि। त्यस कारणले गर्दाखेरि यो दुई विपरीत प्रकारका ट्र्याकहरू मध्येमा उहाँ कुन ट्र्याकमा जान खोजिरहनु भएको छ त भन्दाखेरि फेरि पनि असंवैधानिक ट्र्याकमा जान खोजिरहनु भएको छ। हाम्रो आग्रह हो रिजाइन गरेर संवैधानिक ट्र्याकमा आउनु पर्यो हैन। के अरे फागुन 11 गते सर्वोच्चले गरेको फैसलाको ट्र्याकमा आउनु पर्यो, संविधानको ट्र्याकमा आउनु पर्यो। हामी त्यो आग्रह गरिरहेका छौँ र संविधानको ट्र्याकमा ल्याउनका लागि चाहिँ यदि मतलब 23 गते भन्दा अगाडि उहाँले रिजाइन गर्नु भएन हैन भने संसदको सन्दर्भमा संसदीय पद्धति भित्र ल्याउनका लागि अथवा चाहिँ संवैधानिक दायरा भित्र ल्याउनलाई संवैधानिक मार्गचित्रमा ल्याउनका लागि चाहिँ अब संसदले कसरी भूमिका खेल्ने, कुन ढङ्गले भूमिका खेल्ने भन्ने कुरा दलहरूको बीचमा आपसी सरसल्लाह छलफल अन्तर्क्रियाको आधारमा संविधानले दिएको मार्गचित्र अनुसार नै अगाडि बढ्ने हो। प्रधानमन्त्री केपी शर्मा ओली के भन्नुहुन्छ भने मलाई सर्वोच्चले राजीनामा गर भनेर भनेको होइन, जुन पुनर्स्थापना भयो त्यो पुनर्स्थापना भनेको मैले राजीनामा दिने होइन, म अब फेस गर्छु र मसँग पर्याप्त सांसदहरू छन्, म कुनै हालतमा राजीनामा दिनेवालामा छैन, सक्छौ भने बहुमत पुर्याएर देखाऊ भनेर उहाँले चेतावनीसँग दिइसक्नु भएको छ नि। अब सर्वोच्च अदालतमा तपाईँको रिट निवेदन परेको भनेर भनेको पुस 5 गतिको कदम असंवैधानिक हो भनेर रिट निवेदन परेको कुरा हो हैन। र तपाईँको उहाँको सरकारको सन्दर्भमा भन्दा पनि चाहिँ उहाँले चालेको कदमको सन्दर्भमा परेको रिट निवेदन हो। जे रिट निवेदन परेको छ त्यसैको बारेमा सर्वोच्चले आदेश दिने हो। आदेशले गैर संवैधानिक हो असंवैधानिक हो भनेर कदम हो भनेर निर्णय गरिसकेपछि हैन असंवैधानिक सरकार चाहिँ रहन्छै रहँदैन, त्यो शाश्वत रूपले बुझ्ने विषय हो। डेमोक्रेसीमा असंवैधानिक कदम चालिसकेपछि त्यसपछि तपाईँको त्यो असंवैधानिक कदम बदल गरिसकेपछि डेमोक्रेसीमा मतलब मोरली रूपले पनि रिजाइन गर्ने अन्तर्राष्ट्रिय प्र्याक्टिस हो। कुनै पनि चाहिँ तपाईँको गभर्मेन्टहरू यदि डेमोक्रेसीलाई फलो गरिरहेको छ भने कुनै पनि गभर्मेन्टले चाहिँ तपाईँको असंवैधानिक कदम चाहिँ चालेर विफल भइसकेपछि रिजाइन गर्ने खालको परम्परा छ। उहाँ त्यो परम्परा, त्यो लोकतान्त्रिक मूल्य मान्यताको परम्पराभन्दा विपरीत जानुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँले संविधान नमान्ने, कानुन नमान्ने, विधिको शासन नमान्ने, सर्वोच्चको आदेशको नमान्ने खालको जो ट्रेन छ त्यो ट्रेनले संविधानभन्दा बाहिर जाने जो ट्रेन छ त्यसले गर्दाखेरि उहाँ के भन्नुहुन्छ त भन्दाखेरि मलाई कसैले पनि हटाउन सक्दैन, म शक्तिशाली छु भनेर भन्नुहुन्छ हैन। शक्ति के को आधारमा पैदा भएको त? संविधान सम्मत ढङ्गले गयो भने शक्ति पैदा हुने हो, संसदमा टेकेर शक्ति पैदा हुने, संसदले गठन गरे उहाँ चाहिँ उहाँ संसदलाई भङ्ग गर्न चाहने, संसदलाई सिद्ध्याउन चाहने हैन। अब संसदलाई उहाँ सिद्ध्याउन चाहने, हत्या गर्न चाहने चाहिँ तपाईँको प्रधानमन्त्री, अनि संसदले चाहिँ तपाईँको टिकाइराख्छ, संसदले बचाइराख्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो त विचारको आधारमा हेर्ने कुरा हो नि। सांसदहरू त्यो विचार लाइन अग्रगमन हो कि पश्चगमन हो कि त्यो दिशा नहेरिकन चाहिँ चल्ने चाहिँ उहाँले जे भने त्यही अनुसार चल्ने खालको सांसदको अवस्था त होइन त। उहाँले पो संविधान उल्लङ्घन गर्नुभयो, सबै सांसद त्यो रूपले उल्लङ्घन गर्ने पक्षमा त छैन हैन। त्यस कारणले गर्दाखेरि सांसदहरू यही संविधानमा जगमा टेकेर निर्वाचन भएको छ, यही निर्वाचनको आधारमा संसद बनेको छ, त्यही संसदको आधारमा जगमा चाहिँ त्यो सरकार गठन भएको चाहिँ छ हैन। जसले जन्मायो चाहिँ के अरे यो सरकार उसैलाई त्यो हत्या गर्ने भनेको त मातृ हत्या गरे जस्तो हो नि। त्यसैले मातृ हत्या गर्ने सन्ततिको सन्दर्भमा संसदले कसरी हेर्छ भन्ने कुरा त स्वतः स्पष्ट छ। ठिक छ, संसदले जे गर्छ संसदको फैसलाबाटै यसको निचोड आउला। अब यसो भनिरहँदाखेरि संसदको जुन अविश्वासको प्रस्ताव दर्ता हुन पर्ला, बहुमत पुग्नु पर्ला, बहुमत पुग्नका लागि अब तपाईँहरूको कानुनी रूपमा विभाजित नभए पनि वैचारिक रूपमा त विभाजित भइसक्यो नेकपा। अब कि जसपा कि नेपाली काङ्ग्रेस दुवै पार्टी प्रमुख प्रतिपक्षी दलहरू तपाईँहरूले सँग नआइकन प्रधानमन्त्रीलाई अविश्वासको प्रस्तावमा त बहुमत नपुग्ने देखियो। यस्तो कदममा चाहिँ तपाईँ प्रमुख सचेतक पनि हुनुहुन्छ दाहाल नेपालको पक्षबाट, यस्तो अवस्थामा चाहिँ कसरी अगाडि बढ्नुहुन्छ संसदमा? त्यो त दलहरूको बिचमा आपसी सहमति समझदारीको आधारमा जे हुन्छ त्यही रूपले अगाडि बढ्ने कुरा हो। पहिलो कार्यभार के हो त भन्दाखेरि संविधानको ट्र्याकभित्र ल्याउने, जुनसुकै राज्यका अङ्गहरू संविधानको ट्र्याकभन्दा बाहिर गएको छ भने, संविधान विपरीत ढङ्गले गएको छ भने संविधानको ट्र्याकभित्र ल्याउन पहल गर्ने कुरा हो हैन। संसदले संविधानको ट्र्याकभित्र ल्याउन पहल गर्ने हो, संविधानको रक्षा गर्न पहल गर्ने कुरा हो, संवैधानिक मार्गचित्रमा लैजानका लागि चाहिँ पहल गर्ने कुरा हो। यो संविधानको चाहिँ विपक्षमा चाहिँ हैन अरू दलहरूको सन्दर्भ मैले त्यस्तो चाहिँ संविधानको विपक्षमा रहेको बुझेको छैन, प्रतिगमनको पक्षमा रहेको त्यस्तो मैले बुझेको छैन त्यति चाहिँ हैन।
त्यस कारणले गर्दाखेरि चाहिँ ढिलो चाँडो चाहिँ तपाईँको संविधानको रक्षा गर्नुपर्छ, संसदको रक्षा गर्नुपर्छ, संविधानभन्दा विपरीत खालका कदमहरूलाई दुरुत्साहित गर्नुपर्छ, निरुत्साहित गर्नुपर्छ भन्ने कुरामा मूलभूत स्पिरिटमा चाहिँ हैन, मूलभूत स्पिरिटमा मैले त्यति विमति देखाएको छु। ठिक छ, तपाईँहरूले भनिरहनु पर्दाखेरि प्रतिपक्षी दलहरूसँग साझेदारी गरौँ, अगाडि बढौँ, ओली कदमलाई परास्त पारौँ तपाईँहरूले भनिरहँदाखेरि जसपाकै कतिपय नेताहरूले पहिला पार्टी लिएर आउनुहोस् भनेर भनिरहे। निर्वाचन आयोगसँग रिलेटेड प्रश्न पर्यो। ठिक छ, नेपाली काङ्ग्रेसले होइन अहिले कम्युनिस्टको सत्ता पूर्ति गर्नका लागि हामी कुनै पनि पक्षसँग हामी अहिले चाहिँ मिल्न चाहँदैनौँ, मिल्न सक्दैनौँ भनिरहँदाखेरि सत्ता पक्ष पनि प्रतिपक्ष पनि नेकपाभित्रै देखियो नि त। हैन, त्यो त उहाँहरूको विचार चाहिँ उहाँहरूको कुन विचार लिनुहुन्छ, के गर्नुहुन्छ उहाँहरूको स्वतन्त्रता कुरा हो। दलको विषयको सन्दर्भमा जे जस्ता प्रश्नहरू उठेका छन् दलको सन्दर्भ भनेको निर्वाचन आयोगसँग जोडिएको विषय हो। मल्टी पार्टी डेमोक्रेसीमा दल सम्बन्धी अनुगमन गर्ने, निरीक्षण गर्ने, दल सम्बन्धी आवश्यक निर्णय गर्ने वैधानिक अधिकार र क्षेत्राधिकार चाहिँ निर्वाचन आयोगलाई दिएको छ। त्यसकारणले गर्दाखेरि निर्वाचन आयोगले टुङ्गो लगाउने विषय हो र निर्वाचन आयोग संवैधानिक अङ्ग भएको हुनाले संवैधानिक रूपले सहजीकरण गर्नका लागि दलहरूलाई चाहिँ दलहरूको सन्दर्भी केसहरूको बारेमा इन टाइममै निर्णय गर्ने, इन टाइममै सहजीकरण गर्नलाई पहल गर्ने प्रयास चाहिँ निर्वाचन आयोगले गर्नुपर्छ। निर्वाचन आयोगमा डेडलक भयो भने दलीय सिस्टममा डेडलक हुन्छ। दलीय सिस्टममा डेडलक हुने भनेको तपाईँको संविधानमाथिको सङ्कटको कुरा आउँछ। त्यसले संविधानमाथिको सङ्कट पैदा गर्ने ढङ्गले चाहिँ निर्वाचन आयोग जान्छ भन्ने लाग्दैन। समयमै निर्वाचन आयोगले हो फैसला टाइममै गरेको भए अझ राम्रो हुन्थ्यो भने हो, नगरेको रहेछ भने पनि अब चाहिँ मलाई लाग्छ सदनको प्रक्रिया अथवा 23 गतेसम्ममा ढिलो चाँडो चाहिँ फैसला गर्नलाई निर्वाचन आयोगले भन्ने चाहिँ लाग्छ। ठिक छ, अब 23 गते राष्ट्रपतिले संसद अधिवेशन पनि बोलाइसक्नु भएको छ। संसद अधिवेशनमा तपाईँहरूको मुख्य एजेन्डा भनेको प्रधानमन्त्रीको राजीनामा नै रहन्छ। यो जुन प्रधानमन्त्रीले त्यो पदमा बस्न कुनै पनि औचित्य छैन आइरहँदाखेरि तपाईँहरूको तयारी के छ? अविश्वासको प्रस्ताव, प्रधानमन्त्री समक्षको राजीनामाको तयारी चाहिँ के छ त? समग्र भनिदिनुहोस् त। त्यही त मैले अघि नै भनिरहेको छु, अघिदेखि नै भनिरहेको छु। संविधान अहिलेको कार्यसूची भनेको के हो त भन्दाखेरि, अहिलेको क्राइसिस भनेको के हो त भन्दाखेरि संविधानलाई फलो गरेर जाने कि संविधानलाई समाप्त गरेर सिद्ध्याएर चाहिँ जाने, पक्षगामी दिशातर्फ जाने, प्रतिगामी दिशातर्फ जाने भन्ने प्रश्न नै अहिलेको मेजर प्रश्न हो हैन। त्यसकारणले सदनको अगाडिको कार्यभार पनि के हो त भन्दाखेरि चाहिँ पुस 5 गतेको परिघटनाले त संविधानको विपक्षमा चल्ने खालको राज्यको अङ्ग रहेछ भने त सङ्केत देखाएन, घटनाक्रमले त देखाएन। त्यसो भएको हुनाले त्यसलाई अब सर्वोच्च अदालतले एक असममा ट्र्याकमा लानुपर्छ भनेर त भनिसकेका छ, मार्गचित्र त देखाइसकेका छ। तर त्यो मार्गचित्र अनुसार जानका लागि चाहिँ प्रधानमन्त्री त तयारी भइरहनु भएको छैन। त्यसकारणले गर्दाखेरि प्रधानमन्त्रीलाई कसरी त्यो ट्र्याकमा लैजाने भन्ने कुरा नै अहिलेको सदनको प्रमुख कार्यभार हो हैन। सदन सुरु हुनुभन्दा अगाडि नै उहाँले चाहिँ त्यो मार्गचित्र अवलम्बन गर्नुभयो भने सहज प्रक्रियाबाट अगाडि बढ्छ, नर्मल कोर्सबाट अगाडि बढ्छ। होइन उहाँ त्यो कोर्समा जान तयारी हुनु भएन, उहाँ रिजाइन गर्नु भएन, त्यो कोर्समा जान तयारी हुनु भएन भने चाहिँ मुलुकमाथि फेरि चाहिँ ठुलो सङ्कट पैदा हुन्छ। संसद भङ्ग गर्न सक्छ, फेरि पनि उहाँले चाहिँ गैर कानुनी ढङ्गले संसद भङ्ग गर्न सक्नुहुन्छ। फेरि पनि चाहिँ तपाईँको अब संसदको सदस्य हुनुपर्ने चाहिँ संसदको सदस्य मात्रै, प्रतिनिधि सभाको सदस्य चाहिँ प्रधानमन्त्री हुने व्यवस्था छ। संसद भङ्ग गर्ने अनि प्रधानमन्त्री चाहिँ भइरहने, यस्तो खालको चाहिँ तपाईँको संविधान विरोधी कामहरू पनि उहाँले गरिरहनु भएको छ। भनेपछि संविधान भङ्ग गराउने काम त कति गर्नुभयो, कति गर्नुभयो, धेरै गरिसक्नु भएको छ। अब संसद चाहिँ तपाईँको चाहिँ सांसद नरहेको मान्छेले मन्त्रीमण्डल भटाभट पुनर्गठन गरिरहनु भएको छ, मन्त्री नियुक्ति गरिरहनु भएको छ। संविधान त संवैधानिक अङ्गहरूमा नियुक्तिको लागि चाहिँ तपाईँको सुनवाई समितिको चाहिँ सुनवाई अनिवार्य शर्त हो। चाहिँ सुनवाई समिति बिना चाहिँ संसदीय सुनवाई समिति बिना भटाभट नियुक्ति गरिरहनु भएको छ। संविधानको त कुनै पनि धारा दफा फलो गर्नुभएको छैन। त्यस कारणले गर्दाखेरि यही ट्रेन्ड टेन्डेन्सी रहिरहने हो भने कुनै पनि टाइममा फेरि संसद भङ्ग गर्न सक्छ, कुनै पनि टाइममा तपाईँको संविधान भङ्ग गर्न सक्छ, कुनै पनि टाइममा चाहिँ तपाईँको जङ्गी शासन सुरु हुन सक्छ, एकाधिकारवादी सर्वसत्तावादी तानाशाही फासिस्ट खालको सिस्टम सुरु हुन सक्छ। ओलीले त्यो सिस्टम ल्याउन रणनीति त्यही त, त्यसैको लागि त यही ओरिएन्टेसनले गर्दाखेरि त यो समस्या पैदा भइरहेको छ। त्यही ओरिएन्टेसन, त्यही चिन्तन धाराले गर्दाखेरि नै यो समस्या पैदा भइरहेको छ। अन्यथा तपाईँको संविधानको शपथ ग्रहण गरेर संविधानको रक्षार्थ गठन भएको सरकारले चाहिँ संविधानको भक्षकता गर्न पाउँदैन नि। त्यो त सामान्य नर्मली रूपले पनि बुझ्ने विषय हो नि हैन। जुन संविधानमा टेकेर निर्वाचन भएको चाहिँ छ, जुन संविधानमा टेकेर संसद बनेको छ,
त्यही संसदमा टिकेर चाहिँ त्यही संसदको आधारमा सरकार गठन भएको चाहिँ छ। त सरकारले चाहिँ संविधानको बारेमा शपथ ग्रहण गरेको चाहिँ छ भनेपछि त त्यो संविधानको त रक्षा गर्नुपर्ने चाहिँ मुख्य दायित्व र जिम्मेवारी हो नि। अब जसले के अरे संविधानको रक्षा गर्ने जिम्मेवारी लिएको छ उनी त्यो संविधानको भक्षक बन्न थाल्यो भने त सिस्टम त भद्रगोल भएर चाहिँ अराजक बनेर चाहिँ तपाईँको मुलुक त डिसास्टरतर्फ जान सक्छ। ठिक छ, प्रधानमन्त्रीले यो कदम चालिरहँदा भोलिका दिनमा चाल्ने कदम हामी तपाईँहरूले आकलन गरिरहँदाखेरि प्रधानमन्त्री के भन्नुहुन्छ भने ठिक छ प्रधानमन्त्रीबाट निकालाऊ न मलाई, अविश्वासको प्रस्ताव ल्याओ सक्छौ भने भनिरहँदाखेरि त्यो नपुगिरहँदाखेरि संविधानको दायराभित्र आउँदाखेरि प्रधानमन्त्री बन्न पनि सक्छ, हट्न पनि सक्छ, आउने जाने चलिरहने प्रक्रिया हो, कुनै नयाँ कुरो होइन। बहुमत पुग्नु पर्ला नि होइन त्यही त, कहिले बहुमत होला कहिले के होला, मतलब त्यो प्रक्रिया अनुसार गइरहन्छ। संविधानभित्रको कोर्समा जाँदाखेरि तपाईँको बहुमत होला के होला त्यो प्रक्रिया अनुसार जान्छ। उहाँ त चाहिँ तपाईँको संविधानभित्रकै कोर्समा छिर्न तयारी हुनुहुन्न, समस्या त त्यहाँ हो नि। मैले अघि नै निवेदन गरेँ संविधानको धारा 17 अनुसार चाहिँ तपाईँको चाहिँ के हुन्छ त, प्रधानमन्त्री बन्नका लागि त संविधानको संसदको सदस्य बन्नुपर्छ, संसद चाहिँ भङ्ग गर्ने अनि आफू चाहिँ प्रधानमन्त्री भइरहने भन्ने कुरा पनि चाहिँ उहाँमा देखियो त। भनेपछि त उहाँले त रिजाइन गरेर कमसेकम केयरटेकरमा त जानु पर्थ्यो, काम चलाउमा त जानु पर्थ्यो नि। काम चलाउसम्म पनि नगइकन चाहिँ जुन ढङ्गले संविधान मिचेर बसिरहनु भएको छ होइन, संविधान मिचेर बसिरहनु भएको छ। मैले अघि नै भने संविधान मिचेर मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको छ, संविधान मिचेर संवैधानिक अङ्गहरू नियुक्ति गर्नुभएको छ, संविधान मिचेर नीति कार्यक्रम सम्बन्धी बजेट सम्बन्धी गुल्साराम गरिरहनु भएको छ चाहिँ, संविधान मिचेर विदेशीहरूसँग चाहिँ हाइड्रो पावर सम्बन्धी चाहिँ तपाईँको चाहिँ लाइसेन्सहरू इस्यु गरिरहनु भएको छ चाहिँ होइन। त्यसकाले संविधानको कुनै पनि धारा दफालाई फलो गरिरहनु भएको छैन, यो सिस्टमभन्दा बाहिर गइरहनु भएको छ। उहाँ चाहिँ सिस्टमलाई भत्काएर गइरहनु भएको छ। अब सिस्टमलाई भत्काएर गइरहेको मान्छे संसदभित्रको सिस्टममा आउनुहुन्छ कि आउनुहुन्न, क्वेसन त्यहाँ छ। संसदभित्रको सिस्टममा आउनलाई रिजाइन गरेर आउनुपर्छ होइन। संसदभित्रको सिस्टममा चाहिँ तपाईँको चाहिँ नआउने हो भने के हुन्छ त भन्दाखेरि स्थिति चाहिँ फेरि पनि चाहिँ तपाईँको चाहिँ के अरे अराजक स्थिति पैदा हुन्छ, डिसास्टरको स्थिति पैदा हुन्छ, संसद विघटन गर्ने स्थिति पैदा गर्न सक्नुहुन्छ उहाँ चाहिँ होइन। तपाईँको संविधान चाहिँ फेरि पनि निषेध गर्दै लैजाने, ध्वस्त गर्दै लैजाने प्रक्रिया सुरु गर्न सक्नुहुन्छ। सरकारमा बसेपछि त सरकारले त संविधान ध्वस्त गर्न चाह्यो भने त क्षणभरमा जे पनि गर्न सक्छ। तपाईँले भनेअनुसार अब संसद अधिवेशनभित्र छिर्नुभन्दा अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले रिजाइन गरिसकेपछि मात्र हो, रिजाइन गर्नुपर्छ, रिजाइन गर्नुको विकल्प छैन। रिजाइन गरेर यो त्यो कोर्समा नियमित कोर्समा छिर्ने हो चाहिँ होइन। रिजाइन नगरिकन चाहिँ अब रिजाइन नगरिकन चाहिँ उहाँ चाहिँ छिर्नुको रिजाइन गर्नु भएन भने के हुन्छ त भन्दाखेरि संसदले गरेका काम कारबाही स्वीकार्य हुन्छ भन्ने कुराको के ठेगाना छ। संविधान त नमान्ने मान्छेले चाहिँ संसदले गरेको निर्णय पालना गर्नुहुन्छ भन्ने कुरा के ठेगाना छ, ठेगाना त छैन त। उहाँले त जतिखेर पनि संसदै भङ्ग गरिदिनुहुन्छ, जतिखेर पनि तपाईँको चाहिँ संविधानको धारा दफा सबै उलटपुलट गरिदिनुहुन्छ होइन, जे पनि गरिरहनु भएको छ चाहिँ। त्यसो भएको हुनाले तपाईँको चाहिँ यहाँ त संविधानको ट्र्याक मान्ने, कानुनको ट्र्याक मान्ने, विधिको शासन मान्ने, संविधानको सर्वोच्चतालाई मान्ने भएको भए पो यो पछि यो हुन्छ, यसको नियमअनुसार यो हुन्छ, यो प्रक्रिया अनुसार यो हुन्छ, एउटा सिस्टममा रहन्छ होइन। उहाँ त त्यो सिस्टममै हुनुहुन्न चाहिँ होइन, सिस्टममै नभएको अवस्थाको चाहिँ स्थिति छ। त्यस कारणले गर्दाखेरि अहिलेको संसदको दायित्व र कर्तव्य भनेर भनेको सबै दलहरूको पनि दायित्व र जिम्मेवारी भनेर भनेको उहाँलाई संसदीय संविधान र संसदीय पद्धति अनुसारको दायराभित्र कसरी लिएर आउने भन्ने नै अहिलेको च्यालेन्ज हो। त्यहाँ लिएर आउन सक्यो यो सिस्टम बच्छ, यो सिस्टम बच्यो नेपालमा चाहिँ सापेक्ष रूपले स्थिरता र स्थायित्व हुन्छ, स्थिरता र स्थायित्व भयो भने राष्ट्रियता सापेक्ष रूपले सुरक्षित हुन्छ। अब यो सिस्टम ड्यामेज हुने वेबाट गयो भने तपाईँको अस्थिरता र अराजकता पैदा हुन्छ, राज्य विफल हुन्छ। राज्य विफल हुने प्रक्रियामा जाँदाखेरि नेपालको राष्ट्रिय अस्मिता नै समाप्त हुन सक्छ। प्रधानमन्त्री त्यो गर्ने सङ्केत देखाइसक्नु भएको हो, निश्चित रूपले सङ्केत त त्यही छ त। त्यही भएर त उहाँले राजीनामा नदिकन अडान लिएर बस्नु भएको छ, नत्र अरू के कारण छ त? यसमा त शङ्कै छैन नि, यसमा त शङ्कै छैन नि। राजीनामा नगर्नुको तात्पर्य त के अरे फाल्गुन 11 गतेको चाहिँ तपाईँको फैसलालाई इग्नोर गर्नु हो, अवज्ञा गर्नु हो होइन, संविधानको मर्यादालाई अवज्ञा गर्नु हो, संविधानको चाहिँ पद्धतिलाई अवज्ञा गर्नु हो, विधिको शासनलाई अवज्ञा गर्नु हो। संसद भङ्ग गर्ने लक्षण उहाँले देखाउनु भयो, संसदीय पद्धति उहाँ मान्न तयार छैन, कसरी विघटन गर्ने भन्नेमा चाहिँ हुनुहुन्छ उहाँ चाहिँ। भनेपछि त कसरी सिद्ध्याउने भने यो सिस्टमलाई कसरी सिद्ध्याउने भन्नका लागि त प्रधानमन्त्री बसिरहनु पर्छ, चाहियो नि चाहिँ होइन, प्रधानमन्त्री चाहियो नि।
होइन सिस्टमभित्र जाने हो भनेर भनेपछि सिस्टमको प्रक्रियाबाट जाँदाखेरि कहिले प्रधानमन्त्री बन्ला कहिले प्रधानमन्त्रीबाट हट्नु पर्ला यो त नर्मल कोर्समा चल्ने प्रक्रिया हो। सिस्टममै जाने हो भने त तपाईँले भने अनुसार प्रधानमन्त्रीले जुन संसद विघटन गर्नुभयो 5 गते 11 गते फैसला गर्दै पुनर्स्थापना गरिदियो। अब त्यो अनुसार जाने भने त प्रधानमन्त्रीले 11 गते राजीनामा दिन पर्थ्यो भन्ने कुरा हो नि त। हो 11 गते नै राजीनामा दिनु पर्थ्यो। तर त्यो देखिएन उहाँ त त्यसकारणले गर्दाखेरि उहाँ संविधान बलियो भनेर किन भन्नुभयो त भन्दाखेरि संविधानको दायरा मान्नुहुन्न, कानुनको दायरा मान्नुहुन्न, सर्वोच्चको आदेशलाई पालना गर्नुहुन्न, संसदको आदेशलाई पालना गर्नुहुन्न। पालनै नगर्ने भएपछि त छाडा चाहिँ भयो नि त त्यो त चाहिँ हैन असनको साँडे जस्तो छाडा हुने भयो त हैन त त्यो खालको हुने भयो नि। त्यस कारणले गर्दाखेरि मतलब संविधान कानुन विधि शासन केही पनि नमान्ने भएपछि त हैन मलाई कसले हटाउन सक्छ मै शक्तिशाली हुँ भन्ने खालको हुने भयो नि, त्यो अहङ्कार हुने भयो। त्यसैले गर्दाखेरि राजीनामा दिनु भएको छैन। राजीनामा नदिनु नै के हो त भन्दाखेरि मैले संविधान मानेको छैन भनेको प्रमाण हो। यो चाहिँ राजीनामा नदिनुको हो, संविधान मान्दैन भनेको कुराको प्रमाण हो, संसदीय पद्धति मान्दैन भनेको प्रमाण हो, सर्वोच्च अदालतको फैसला 11 गतेको फैसला मान्दैन भन्ने कुराको प्रमाण हो यो चाहिँ त। अब तपाईँहरूले त राजीनामा गराउनलाई त रणनीति खेल्नु पर्यो नि त। त्यसो भए त यत्रो सङ्कटकाल अब यो एउटाले मात्रै खेल्ने विषय होइन, यो सबैको साझा दायित्वको विषय हो। सबै दलहरू मिलेर संसद के अरे संविधान बनेको हो। सबै दलहरू मिलेर चाहिँ तपाईँ संसद बनेको हो होइन। त्यसैले सबैको दायित्व हो, यो व्यवस्थाका पक्षधरहरूको निम्ति सबैको साझा दायित्व होइन। हामी प्रचण्ड नेपाल पक्ष पनि उस्तै हो, ओली पक्ष पनि उस्तै हो है। अहिले हामी मिल्न हुँदैन भनेर भनिरहे प्रतिपक्ष दल होइन। उहाँहरूले के भन्नुहुन्छ कसो भन्नुहुन्छ एउटा पाटो भए, तर यदि यो संविधानको पक्षधर हो भने चाहिँ हजुर यो व्यवस्थाको पक्षधर हो भने चाहिँ होइन यो व्यवस्थाको रक्षार्थ उभिनै पर्छ। होइन भनेदेखि त उहाँहरूको यो व्यवस्थाप्रतिको प्रतिबद्धता के हो चाहिँ, अहिलेको लोकतान्त्रिक गणतन्त्रप्रतिको प्रतिबद्धता के हो चाहिँ भन्ने कुरा उहाँहरूको प्रतिबद्धतामाथि क्वेसन उठ्छ नि होइन। भन्ने एउटा कुरा भन्ने अनि गर्ने अर्को कुरा गर्ने भयो भने त चाहिँ उहाँहरूको प्रतिबद्धता के हो भन्ने कुरा क्वेसन उठ्छ नि। देव सर काङ्ग्रेसको एकजना मन्त्रीसँग मैले के कुरा गरिरहँदाखेरि उहाँले के भन्नुहुन्छ, नेकपा दुवै पक्षहरू अहिले 19 को 20 छन् है, हामी यसमा लाग्नु हुँदैन बराबर छन् भन्छन् र जसपा पनि त्यस्तै प्रतिक्रिया दिइरहँदाखेरि तपाईँले जुन कुरा भनिरहँदाखेरि त बहुमत त नदेखिने भयो तपाईँहरू पक्ष पनि। अब यता स्थितिमै देखिने भयो क्या प्रधानमन्त्री होइन। उहाँहरूले के भन्नुहुन्छ के भन्नुहुन्न त्यो उहाँहरूसँग सोध्ने विषय पर्यो, त्यो देखियो, त्यो उहाँहरूसँग सोध्ने विषय पर्यो, हामीसँग सोध्ने विषय सायद परेन भन्ने लाग्छ। पहिलो कुरा त्यो होइन। दोस्रो कुरा चाहिँ तपाईँको चाहिँ मैले अघि नै निवेदन गरेँ, अघि नै भने कि तपाईँको यो अहिलेको डेमोक्रेसीको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षार्थ उभिने हो कि त्यसलाई सिद्ध्याउनलाई उभिने हो। तपाईँको चाहिँ अब दुईटैलाई बराबरै भनेर चाहिँ तपाईँको चाहिँ के अरे बुझ्ने खालको चेतना भनेको के हो त, प्रतिगमन र अग्रगमनको दुईटा विपरीत खालका दिशाहरू छन्। संविधान रक्षा गर्ने र संविधान सिद्ध्याउने दुई विपरीत खालका दिशाहरू चाहिँ छन्। त्यो दिशा नै तपाईँको चाहिँ लाई एउटै रूपमा हेर्ने, घालमेल गरेर एउटै रूपमा हेर्ने भनेको के हो त भन्दाखेरि चाहिँ यो एक प्रकारको चाहिँ तपाईँको डेमोक्रेसीप्रतिको कुनै दृष्टिकोणविहीन खालको चाहिँ डेमोक्रेसीप्रतिको कुनै सकारात्मक दृष्टिकोणविहीन खालको चिन्तनको उपज पनि हो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि यहाँ त सिस्टमको कोणबाट हेर्नु पर्यो, विचारको कोणबाट हेर्नु पर्यो, लाइनको कोणबाट हेर्नु पर्यो। पार्टी भनेको त विचारको आधारमा बन्ने हो, लाइनको आधारमा बन्ने हो चाहिँ होइन, सिद्धान्तको आधारमा बन्ने हो पार्टी भनेको त। त्यसको त ट्र्याक छ नि होइन। तपाईँ संसारमा आखिरमा सिस्टमकै कुरा गर्ने हो भने त निरङ्कुशतावादी फाँसीवादी खालको सिस्टम पनि छ, डेमोक्रेटिक सिस्टम पनि छ होइन। त्यसलाई अझ समृद्ध गराउँदै लैजान सक्यो भने समाजवादमा पनि पुगिन्छ होइन। यतिखेरको सन्दर्भमा परेको भनेको दुईटा धारको बिचमा परेको कुरा हो। यो सिस्टमलाई भत्काएर चाहिँ तपाईँको निरङ्कुश फाँसीवादी दिशातर्फ लैजाने कि यो सिस्टमलाई रक्षा गरेर समाजवाद दिशामा लैजाने, दुईटा बाटो भन्दा तेस्रो बाटो त छैन। दुईटा बाटो कता रोज्ने हो होइन, दुईटा बाटो कता रोज्ने हो भन्ने कुरा त क्लियर गर्नु पर्यो नि। ठिक छ, यो क्लियर जे गर्ला आगामी 23 गतेको संसद अधिवेशनको बैठकले गर्ला। अब त्यो बैठक बसिरहँदाखेरि मैले अलिकति विषयवस्तुमा प्रवेश गर्न खोजेँ संसद अधिवेशनको। तपाईँहरूले अब प्रमुख सचेतक हुनुहुन्छ, तपाईँ व्हिप जारी गर्नु पर्ला, आफ्ना सांसदहरूलाई आफ्नो पक्षमा लाग्नु भन्नु पर्ला। अब तपाईँले कसरी यसको रणनीति विधिको कुरा तफसिलका कुरा हुन्। पहिलो कुरा विचार वैचारिक लाइनहरू क्लियर हुनुपर्छ
वैचारिक दिशाहरू क्लियर हुनुपर्छ। वैचारिक दिशा क्लियर भइसकेपछि अरू विधि प्रक्रिया त स्वतः त्यसले फलो गर्ने त्यसलाई स्वतः फलो गरेर जाने विषय वैचारिक हो। रूपमा नफुटे पनि फुटे तापनि कानुनी रूपमा फुटिनु भएको कानुनले पनि प्रकारान्तर विचारले जहाँ डोराउँछ कानुनले पनि त्यतै फलो गर्दै जान्छ। त्यो त भोलिका दिनमा विधिले पनि त्यही फलो गर्दै जान्छ। एउटै रोमा बस्नु पर्ला पार्टीको अनि तपाईहरुको त्यो त विचारले चाहिँ छुटाउने विषय पर्यो भनेर भन्दैछु। तपाईँ विधिमा चाहिँ खोज्ने, विचारमा नखोज्ने अनि प्रतिगमन र अग्रगमनको दिशा पूर्व र पश्चिम फर्केको चाहिँ छ अनि विधिमा खोज्ने होइन। विधिले हल गर्ने विषय हो र यो चाहिँ। त्यस कारणले गर्दा वैचारिक रूपले तपाईँ चाहिँ जब यो संविधान भत्काउँछु भनेर गइसकेपछि विधिले मात्रै रोकेर रोकिँदैन। तपाईहरु दुवै यहाँ त के हो त भन्दा विचारमा पनि तपाईँको बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो, कति ट्र्याकभित्र ल्याउन सकिन्छ सकिँदैन भन्ने कुरा चाहिँ प्रश्न चाहिँ छ। दुई खेमा यसरी उपस्थिति भइरहँदाखेरि भोलि अधिवेशनको तयारी गरिरहँदाखेरि बैठक बस्ने समस्या जस्तो देखिसक्यो यहाँ। अनि त्यही भएको हुनाले संवैधानिक सङ्कट पैदा हुन सक्छ। निर्वाचन आयोगले टुङ्गो लगाउने विषय हो नि त यो त, हामीले टुङ्गो लगाउने विषय हो र यो। वैधानिकताको पाटोको बारेमा त निर्वाचन आयोगसँग सोध्ने विषय पर्यो होइन। आफ्नो दाबी चाहिँ विरोधहरू चाहिँ सबै निर्वाचन आयोगमा पेश भइसकेका छ। निर्वाचन आयोग संवैधानिक अङ्ग हो। संवैधानिक सङ्कट पर्दाखेरि त उसले बोल्नु पऱ्यो नि, उसले टुङ्गो लगाउनु पऱ्यो नि। दलले टुङ्गो लगाउने विषय हो र यो। त्यस कारणले गर्दाखेरि यो तपाईँको प्रश्न चाहिँ निर्वाचन आयोगसँग जोडिएको प्रश्न पर्यो होइन। निर्वाचन आयोगले यो संवैधानिक मार्गचित्रलाई कसरी सहजीकरण गर्छ, कसरी सहजता साथ लैजान्छ, यो मल्टिपार्टी डेमोक्रेसीलाई रक्षा गर्न खोजेको हो भने चाहिँ निर्वाचन आयोगले इन टाइममा फैसला गर्छ, सही ढङ्गले फैसला गर्छ, संविधानको रक्षा गर्ने ढङ्गले फैसला गर्छ, कानुनसम्म ढङ्गले फैसला गर्छ। निर्वाचन आयोगले पनि यो संविधान भत्काउन खोजेको हो, यो सिस्टम सिद्ध्याउन खोजेको हो भने, यो मल्टिपार्टी डेमोक्रेसी सिद्ध्याउन खोजेको हो भने अब के गर्छ र के गर्दैन भन्ने कुरा त्यो अलग विषय हो। ठिक छ, अन्तिममा हामी अन्तिममा आइपुगेका छौँ। केही दिन अगाडि उप प्रधानमन्त्री ईश्वर पोखरेलले भाद्र 26मा फर्किन सके हामी फेरि एक हुन सक्छौँ भनेर त्यो प्रतिक्रिया दिनुभएको छ। त्यो के अब पुस 5 गते चाहिँ त्यत्रो चाहिँ तपाईँको चाहिँ संविधान भत्काउने, तपाईँको संसद भत्काउने त्यत्रो प्रतिगामी कदम चाल्ने होइन, मनपरी ढङ्गले प्रतिगामी कदम चाल्ने, उहाँले त्यो सङ्केत गर्नुभएको छ है, प्रतिगामी कदम चाल्ने अनि त्यत्रो अगाडि बढिसकेको परिस्थिति चाहिँ फेरि पुरानो चाहिँ भदौमा फर्कने भन्ने कुरा कहीँ मिल्छ? के हो पुस 5 गतेको कदम के हो क्लियर गर्नु पर्यो नि। प्रतिगमनको कदमको बारेमा के हो क्लियर गर्नुपर्छ पर्दैन होइन, त्यो क्लियर गर्नु पर्यो नि। त्यत्रो अग्रगमनको लाइनलाई कार्यदिशालाई छोडेर प्रतिगमन गर्न जाने चाहिँ अनि त्यसबारे चुप लाएर मौन बसेर त्यसबारे कुनै चाहिँ उ नगरिकन, त्यसबारे आत्मालोचनासम्म पनि नगरिकन, त्यसबारे आत्मसमीक्षा गरेर राजीनामा शुद्ध पनि नदिइकन, प्रधानमन्त्रीले राजीनामा शुद्ध पनि नदिइकन चाहिँ झन् बलियो भयो भनेर भन्नुको तात्पर्य त म संविधान मान्दिनँ, कानुन मान्दिनँ, सर्वोच्च अदालतको आदेश मान्दिनँ भन्ने कुराको अभिव्यक्ति हो नि। सर्वोच्च अदालतको आदेश नमान्ने, कानुन नमान्ने, संविधान नमान्ने होइन, अग्रगमनको यात्रा नमान्ने भन्ने भएपछि त चाहिँ होइन अनि कसरी चाहिँ सम्भव हुन सक्छ? त्यसो भएको हुनाले प्रश्न के हो त भन्दाखेरि पहिलो कुरा विचारमा हेर्ने कुरा, ट्र्याकमा हेर्ने कुरा, लाइन हेर्ने कुरा हो। लाइनमा एकरूपतामा जान्छ जाँदैन भन्ने कुरा हेर्ने कुरा हो। लाइनमा एकरूपतामा गयो भने तपाईँ जसुकै छेकबार गरे पनि युनिटी भएर जान्छ। लाइनमा एकरूपता पैदा गर्न सक्नु भएन भने तपाईँ जसुकै चाहिँ नफुटा भने पनि फुटेर जान्छ। यो त साइन्स हो नि, ल हो नि, यो त साइन्स सम्बन्धी विज्ञानको नियम हो नि, यो त चाहिँ शाश्वत नियम हो नि होइन। त्यो शाश्वत नियमभन्दा विपरीत ढङ्गले त कोही पनि चल्न सक्दैन। पार्टी भनेको त विचार हो, विचार मान्छे भनेको त विचारको घोडा हो चाहिँ होइन। त्यसले विचारले जता डोराउँछ त्यही अनुसार हो। विचार भनेको अहिले दुईटा विचार भन्दा तेस्रो विचार छैन। 26मा फर्किने कुनै सम्भव छैन होइन। त्यो त चाहिँ तपाईँको पुस 5 गते चाहिँ कदम चाल्ने अनि भदौ 5 गते खोजेर हुन्छ, भदौ 26 के अरे भदौ 26 खोजेर हुन्छ। त्यस कारणले गर्दाखेरि यो त तपाईँको चाहिँ प्रतिगमनलाई रक्षा गर्नका लागि, प्रतिगमनलाई ढाकछोप गर्नका लागि चाहिँ गरिएको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ के अरे नाटक मात्रै हो होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ प्रतिगमनको कदम सच्याउने चाहिँ सुधार गर्ने, परिवर्तन गर्ने र प्रधानमन्त्रीले राजीनामा दिने खालको चाहिँ आत्मसातीकरण नगर्दासम्म प्रतिगमन सच्याउने यात्रा सुरु हुँदैन चाहिँ। प्रतिगमन सच्याउने यात्रा सुरु नभइकन चाहिँ एउटै कोर्समा एउटै दिशामा जाने भन्ने कुरा कसरी सम्भव हुन सक्छ? त्यस कारण प्रतिगमनको कोर्सको बारेमा चाहिँ केही नबोल्ने, अझ बलियो भयो भनेर राजीनामै दिन्न भनेर अडान लिएर बस्ने होइन, मै हुन्छु भनिरहनु भएको छ, फेरि मै हुन्छु भनेर भनिरहने चाहिँ अनि चाहिँ अरूलाई चाहिँ तपाईँको तल तल तपसिलको कुरा गरेर चाहिँ कहीँ मिल्छ यो चाहिँ। त्यस कारणले गर्दाखेरि मेन रूपमा विचारमा हेर्नुपर्छ, लाइनमा हेर्नुपर्छ, सिद्धान्तमा हेर्नुपर्छ होइन, आदर्श नैतिकतामा हेर्नुपर्छ। यही मान्यताको आधारमा पार्टी निर्माण हुने हो चाहिँ। त्यही कोर्सबाट हेर्नुपर्छ। राज्य सञ्चालनको सन्दर्भमा, राज्यको सिस्टमको सन्दर्भमा पनि राज्यको व्यवस्था हेर्नुपर्छ, राज्यको संविधान हेर्नु पर्यो, राज्यको कानुन हेर्नु पर्यो चाहिँ
हैन होला कतिपय सिस्टममा संविधानमा चाहिँ कैयौँ कुराहरू सीमाहरू छन् कमी कमजोरी छन् भने जस्तो कुराहरू छैन नहुन सक्छ रहेन छ भने पनि सिस्टमको रक्षा गर्दै त्यो सिस्टमभित्र छिरेर चाहिँ संविधान संशोधन गर्ने हो त्यो सिस्टमभित्र छिरेर संविधानमा कमी कमजोरीहरू छ आवश्यक पऱ्यो भने जन्म सङ्ग्रह गरेर भए पनि सुधार गर्दै लैजाने कुरा हो सिस्टमभित्र छिरेर सुधार गर्ने हो नि प्रक्रिया त्यो हो नि अब चित्त बुझेन भनेर सिस्टमै भत्काउनु खोज्ने सरकारमा बसेर सिस्टम भत्काउनु खोज्यो भने त जति पनि भत्काइदिन्छ हैन त्यसो भयो भने अहिले समस्या के हो त भन्दाखेरि सिस्टम मान्छु भनेर भन्ने संविधानमा साइन गर्ने तर चाहिँ तपाईँको चाहिँ सरकारमा गएर पछाडिबाट छुरी दस्ने चाहिँ सिस्टममाथि छुरी दस्ने हमला गर्ने चाहिँ कुरा त त्यो त अन्तर्घात गर्ने चाहिँ समस्या त त्यो हो नि हस् महत्त्वपूर्ण संवाद र समयको लागि धेरै धेरै धन्यवाद धन्यवाद